तिमी हामी बसे थियौ केराबारीमा, तिम्रो बाउ आएर फेकिदिए सिस्नो घारीमा। दर्शकवृन्द, यति बेला म यो मित्रनगरको एउटा ठुलो घरको मुनि अन्डरग्राउन्डमा रहेको छु। यहाँ रोल्पाका तिनजना ख्याति प्राप्त कलाकार हुनुहुन्छ भने प्युठान र रुकुमका व्यवसाय एक एकजना गरेर यही सबैजनाले दोहोरी साँस उत्कृष्ट गराउने प्लानमा लागिराख्नु भएको छ। हजुर, स्वागत छ तपाईँलाई। नमस्कार सर, यो थुर्पा अनलाइन डट टिभी हेरेर बस्नुहुने सबै सबै आदरणीय मित्रहरूमा, म मात्रै नभएर हाम्रो यो सबै दोहोरीकै टिमको तर्फबाट नै साङ्गीतिक नमस्कार भन्न चाहन्छु। नन्द घरती मगर, विशेष गरेर चाहिँ कलाकार त आधा गाग्रो पानी बोके जस्तै है, अहिलेसम्म कलाकार होइन भन्दा पनि हो भन्दा पनि त्यति चाहिँ एकदमै हाइलाइटमा त पनि छैनौँ, त्यस्तै हो सर। नमस्ते, म चाहिँ लोक तथा दोहोरी गायक देवीराम राणा मगर, घर चाहिँ रोल्पा, थापिहाल्नु भयो। लाखौँ दर्शक श्रोताहरूले हेरिरहनु भएको छ। हामी यो नयाँ दोहोरी डेकोरेसनकै प्लेटमा छौँ अहिले। यहाँ सबै सबैलाई मेरो पनि हार्दिक नमस्कार छ। अहिले सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ लक्ष्मी बुढा मगर, मेरो घर रोल्पा घरती गाउँ। अहिले चाहिँ म लोक तथा दोहोरी गायिकाको पेसाले यस्तै दोहोरी साँस लगायत अन्य ठाउँहरूमा गीत गाउँदै गर्दा अहिले यो व्यवसायमा लागेको छु। यति नै हो। तपाईँको शुभ नाम? मेरो नाम गिमानपुन मगर, प्युठान फप्ली गाविस, र म त गायकै होइन तर म होटल व्यवसायिक गेस्ट हाउसको सञ्चालक हो। सबै साथीहरू गायकहरूसँग मिलेर म पनि रमाइलोकोतिर लागौँ भनेर प्लस दोहोरी साँसको सञ्चालकतिर तयारी भएको छ होइन। नमस्कार, म दयाबुढा मगर, घुमे गाउँपालिका 5 रुकुमबाट। अनि यो दोहोरी साँसमा अहिले लगानी गर्दै हुनुहुन्छ, सञ्चालक भइराख्नु भएको छ हजुर, यो बाहेक अरू के छ तपाईँको? मेरो एउटा होटेल व्यवसाय हजुर। कलाकारी क्षेत्रमा छैन त्यस्तो खासै, अब कलाले गलाले केही पनि दिएन, लगानी चाहिँ गर्नु भएको छ। अब चाहिँ रमाइला कुराकानीहरू पनि गरौँ होइन। बस पार्कको एरियामा सबैभन्दा उत्कृष्ट दोहोरी साँस बनाउने भन्ने प्लान छ पनि भन्नुभएको थियो, अब कसरी बन्ला यहाँ काठमाडौँको त गल्ली गल्ली है, घर घर दोहोरी साँसहरू छ, धेरै रमाइलाहरू पनि छन्। पहिलेको दर्शक श्रोता अथवा मनोरञ्जन गर्ने आदरणीय मनहरू र अहिलेको आदरणीय मनहरू अलिक फरक छ, किनभने उहाँहरूले एउटा प्रकारको चाहिँ तपाईँको दोहोरी गीत मात्रै सुन्ने नभएर यहाँको डेकोरेसन, यहाँको इन्भाइरोमेन्टहरू पनि विशेष गरेर उहाँहरूले त्यो वाच गरेर पनि आउनुहुन्छ। यो दोहोरी साँसमा लगानी कति गर्दै हुनुहुन्छ है? यसो हेर्दा कामदार पनि केही भएको छ, काम गरिराख्नु भएको छ। यसो अरूले धेरै भन्लान्, अरूले जति पनि भन्न सक्लान्, तर हाम्रो अनुमान चाहिँ अहिलेसम्म खासमा हामीले थोरैमा गरौँ भन्ने थियो, लगभग 40-45 गरौँ न त भन्ने सोच थियो, तर अहिले चाहिँ यो चिज केही चिज हाल्दा चाहिँ केही नपुग्ने, केही चिज हाल्दा केही नपुग्ने, त्यो कारणले गर्दा चाहिँ गर्ने राम्रै गरौँ भनेर लगभग हामीले 65,000 चाहिँ तयार गर्छौँ कि भन्ने अनुमान छ सर। 65,000 तयार गर्दै हुनुहुन्छ दोहोरी साँच है? ढुक्क हुनुहुन्छ तपाईँहरू यो उठाउनुलाई? अब यसो छ, उठाउने भनेर नै हो सर, नभए त्यत्तिकै त पोखार मात्र त भएन। हाम्रो थुर्पा अनलाइन टिभीबाट यो हाम्रो सालेजा दोहोरी साँचको यो बन्दै गरेको हलमा आउनु भएको छ, सबभन्दा यहाँलाई फेरि पनि धेरै धन्यवाद दिन चाहन्छौँ हामी। मेरो दोस्रो त्यो उहाँको दोस्रो एल्बम रहेछ, मेरो चाहिँ फर्स्ट गाएको, जे भए पनि उहाँकै गीत गाउनु हजुर, उहाँले बनाएको सालेज उहाँ पनि हो गाएको। त्यो एउटा सालेज हामीले नन्द सर अनि मैले अनि राधिका हमाल अनि हाम्रो तुलसा घरती मगर हामी चारजनाले एउटा रिले दोहोरी जस्तै रिले सालेज गाएको छौँ हामीले, ऐतिहासिक सालेज हो त्यो, हामी त्यही गाउँछौँ अहिले। एकछिन यसो गाउने प्रयास गर्छौँ, हुन त स्वर छैन, यो सुक्खा छ हाम्रो स्वर, यहाँ धुलो धुलो सबैले होइन, तपाईँले गाउने त्यति मुड पनि थिएन, तपाईँ गाउने भनिहाल्नु भयो होइन, हामी त्यो गाउँछौँ ल बहिनी, सबै त्यो है त यही ठाउँमा रहेछौ नम्बरी सुन सालै जो भोटमा होला पिताला रुधिको खालैमा भेट घाटै हुँदा सालै जो भयो मन शीतला
माया ख्याल होइन साँचो सालै जो भयो मन शीतल भयो भेट रोदीको खालैमा बसियो नि मायाको जालैमा भयो भेट रोदीको खालैमा बसियो नि मायाको जालैमा भयो भेट रोदीको खालैमा बसियो नि मायाको जालैमा मेरो वैश्य छनाहरीको ऱ्याप हो तर अहिले ऱ्याप त होइन त्यही भएर म ठिकै छ म हानिन्छु तर मैले यो योभन्दा अगाडि पनि इन्द्रणीमा हानिसके बोलिसकेको छु भाइरल बनाउनु पऱ्यो फेरि त्यही पनि म फेरि पनि त्यसलाई रि गरिदिन्छु ल एक रुपियाँको चप किने पप परेछ देब्रे आँखा झिप्काइदिएको लप परेछ तिमी हामी बसेथ्यौ केराबारीमा तिम्रो बाउ आएर फेकिदिए सिस्नो घारीमा त्यही पनि मैले छोडेन उनको नारीमा तर उनको बिहा भारै छ म परे जारीमा वा वा आरेछन् क्या राम्री तर म त बुढो भए उमेर गयो तर हुँदैनन् हाम्री के गर्ने या या बाजेको चस्मा हिजो राति हराएको माई कोर बसमा त्यही मौका छोपेर म गए उनको नातिनीले भेट्न गोठमा वा वा सबैलाई धेरै धेरै धन्यवाद छ यति बेला रमाइलो ऱ्याप हानिदिनु उमेरले ज्येष्ठ भए पनि है तपाईँको मन मस्तिष्कले त्यही जवानी खोजिरहेछ हिजोको जवानी सम्झिराख्नु भएको छ है रोल्पाबाट ल्याउनु भएको रोल्पाबाट मलाई मेरो फाजुले चाहिँ राख्नु भएको छ यो कता सजाउने विचार गर्नुभएको छ स्टेजनिर हुन्छ सर स्टेजमा सजाउनु हुन्छ है स्टेज अगाडि यो भेडाको सिङ हो नि है हो यो भेडाको साँडा भन्छ साँडाको होइन साँडाको सिङ हुन्छ यो अनि उस्तै गरी खर पनि ल्याउनु भएको छ यो खर कहाँको हो यो रोल्पाको खर हो सर अस्ति मलाई घरबाट भाइले पठाइदिया हो यसलाई कता सजाउने विचार गर्नुभएको छ यो चाहिँ हाम्रो त्यहाँ गाउँ स्टाइलको त्यो पाली हुन्छ सर त्यो पाली चाहिँ खरले छाउनु लाहेक डोरी गीतका निकै मानिएका चर्चित रत्न श्रेष्ठ यति बेला अगाडि उभिनु भएको छ भने उता पनि चर्चित गायिका लक्ष्मी बुढा पनि हुनुहुन्छ तपाईँहरूलाई यति बेला रमाइलो दिनुको लागि डोरी लोक भाका यति बेला तपाईँको माझमा गुन्जिँदैछ हे नयाँ दोरी खोल्दैछौ साउनी हो खोल्दैछौ साउनी हो अब को रमाउन आउने हो पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी खोल्दैछौ साउने हो खोल्दैछौ साउने हो अब को रमाउन आउने हो पान फुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी हे तिमी पनि रमाउन पाले रमाउन पाले भरिन्छ यहाँ सोलतिर भिना हाँसी हाँसी लागेको बिराती बिर्सु म कसरी रमाउन पाले रमाउन पाले भरिन्छ यहाँ सोलतिर भिनाले पान फुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सु म कसरी हाँसी हाँसी लागेको बिराती बिर्सु म कसरी हे सबै आउनुहोस् नाचिन्छ गाइन्छ नाचिन्छ गाइन्छ हाम्रो साथमा रमाइलो पाइन्छ पालफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सला कसरी नाचिन्छ गाइन्छ नाचिन्छ गाइन्छ हाम्रो साथमा रमाउन पाइन्छ कानफुले पछ्यौरी
हाँसी हाँसी लागेको पिराती बिर्सो म कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सो म कसरी। हे रमाई रमाई सबको मन रुन्छ यहाँ, रब सबको मन रुन्छ यहाँ, बिलमा पनि डिस्काउन्ट हुन्छ। बिलमा पनि डिस्काउन्ट हुन्छ यहाँ, कानफुले पछ्यौरी हाँसी हाँसी लागेको बिराती बिर्सु म कसरी, हाँसी हाँसी लागेको बिराती बिर्सु म कसरी। हे परिवारसँगै जोडी भई आम्ला, जोडी भई आम्ला, बस पार्कमा नमुना बनाउँला, मनपर्ने पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, जोडी भई आम्ला, जोडी भई आम्ला, बस पार्कमा नमुना बनाम्ला, कानफुले पछ्यौरी हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी, हाँसी हाँसी लागेको पिराती बिर्सु म कसरी। धन्यवाद तपाईँहरूलाई, ठुलो दर अनलाइन टिभीमा रमाइलो दोहोरी छोटो मिठो गाइदिनु भयो तपाईँलाई, तपाईँलाई सबैजनालाई विशेष धन्यवाद, धेरै धेरै धन्यवाद अझै सरलाई। यो हाम्रो नयाँ काम बन्दैछ होइन त, जानकारी पनि होस् सबैलाई, देश विदेशमा रहनुहुने जो जति एकदम बाहिरबाट पनि नेपालमा आउँदा हाम्रो कला संस्कृति हाम्रो एकदम हामीलाई माया गर्ने हाम्रो प्यारो व्यक्तित्व यहाँ आउनुभयो पनि हाम्रो रोधी घरमा मित्रनगरमा होइन त, एकदम भेटघाटसँगै रमाइलो हुनेछ यो अवसर, अनि यो अवसरसँगै हाम्रो यो विज्ञापन पनि होस् होइन हाम्रो सरलाई यसको लागि, अनि हाम्रो यो च्यानललाई नै एकदम धन्यवाद। सबैजनालाई नमस्ते, सबैजना हाम्रो यहाँ नयाँ दोहोरीमा एकचोटि आइदिनु होला, एकचोटि यहाँ के छ कस्तो छ वातावरण बुझेर एकचोटि रमाइलो मनोरञ्जन लिएर जानु होला, धन्यवाद। दर्शकले सालै जो दोरिसा छिट्टैभन्दा छिट्टै ओपनिङ हुँदैछ, करिब 60-65 लाखको लगानीमा यो बस पार्कको एरियामा नमुना टाइपको फरक किसिमको दोरिसास अत्यन्तै रमाइलो सुविधाजनकको सम्पन्न हुँदैछ। देश विदेशबाट केन्द्रबिन्दु रहेको काठमाडौँमा आउनुभयो भने एकपटक अवश्य पनि सिरौला भन्दै आजको यो रमाइलो प्रस्तुति भिडियोबाट बिदा माग्दछु, नमस्कार।